भारतले कोशी ब्यारेजको ढोका थुन्दा 1,50,000 नेपालीको ज्यान जोखिममा। सप्तकोशीमा बज्यो खतराको घन्टी। सप्तरीमा बाढीसँगै 10वटा लास बगेर आए। यो समाचार ध्यान दिएर र मुटु थामेर सुन्नुहोस्, पुरा हेर्नुहोस्। भारतले जीर्ण बनेको सप्तकोशी ब्यारेजका अधिकांश ढोका थुनिदिएपछि प्रदेश 1 र 2 का 3 जिल्लाका करिब 1,50,000 नेपालीको ज्यान जोखिममा परेको छ। ब्यारेजका सबै ढोका नखोलिएपछि सप्तकोशी आसपासका क्षेत्रमा बसोबास गर्दै आएका सुनसरी, उदयपुर र सप्तरी जिल्लाका विभिन्न बस्तीमा बसोबास गर्दै आएका 1,50,000 नेपालीको ज्यान जोखिममा रहेको छ। सप्तकोशीमा पानीको बहाव उच्च भएपछि 5 दिनदेखि खतराको सङ्केत स्वरूप रातो बत्ती बालिएको छ। सप्तकोशीमा सोमबार पानीको बहाव प्रति सेकेन्ड 1,89,235 क्युसेक रहेको र ब्यारेजका 37 ढोका खोलिएको सुनसरीका प्रहरी प्रमुख एसपी कमल थापाले बताएका छन्। पानीको बहाव बढ्दो समेत भारतको नियन्त्रणमा रहेको सप्तकोशी ब्यारेजका सबै ढोका नखोलिएपछि कोशी प्रभावित क्षेत्रका बासिन्दा त्रासपूर्ण जीवन बिताउन बाध्य छन्। 56 ढोका रहेको कोशी ब्यारेजमा भारतले पानीको बहाव उच्च हुँदा समेत 15 देखि 35वटा मात्र ढोका खोल्ने गरेको छ। हप्ता दिनदेखि कोशी ब्यारेजमा पानीको बहाव बढिरहेको भए पनि सबै नाका नखोलिएका कारण कोशी आसपासका क्षेत्रमा बसोबास गर्ने लाखौं सर्वसाधारणको जीवन त्रासमा बित्ने गरेको सुनसरी प्रकाशपुरका 71 वर्षीय अडी मर्दन राउतको गुनासो छ। सरकारले असार, साउन र भदौ महिनामा ब्यारेजका सबै ढोका खोल्न पहल गरेका कारण सप्तकोशी आसपासका क्षेत्रमा बसोबास गर्दै आएका 1 लाख बढी नेपालीको ज्यान जोखिम अवस्थामा रहेको सुनसरीको बराहा क्षेत्र नगरपालिकाका मेयर निलम खनालले बताएका छन्। उनले भारतको हेपाहा प्रविधि र नेपाल सरकारको बेवास्ताका कारण कोशी प्रभावित क्षेत्रका बासिन्दाको ज्यान जोखिम अवस्थामा रहेको बताए। वर्षातको समयमा सप्तकोशी नदीका सबै ढोका खोल्न केन्द्र सरकार मार्फत अनुरोध गर्दा समेत बेवास्ता गरिएको छ। सप्तकोशी नदीमा वर्षेनी बाढीले सयौं खेतीयोग्य जमिन र मानव बस्तीमा कटान गर्दा हजारौं सर्वसाधारण घरबार विहीन हुनु परेको मेयर खनालको भनाइ छ। सुनसरीका बराहा क्षेत्र नगरपालिका, कोशी गाउँपालिका, उदयपुरको बेलका नगरपालिका र सप्तरीको कञ्चनरूप नगरपालिका लगायतका दर्जनौं बस्ती बाढीको उच्च जोखिममा रहेका छन्। भारतले कोशी ब्यारेजका सबै ढोका नखोलेका कारण दर्जनौं पटक कोशीले धार परिवर्तन गर्दा सुनसरीका 5,000 भन्दा बढी सर्वसाधारणको घरखेत बगाई विस्थापित बनाएको मेयर खनालले बताए। वर्षेनी सप्तकोशीमा आउने बाढीले सुनसरीको चतरा, चक्रघट्टी, प्रकाशपुर, मधुवन, हरिपुर, उदयपुरको बेलका नगरपालिका, सप्तरीको हनुमान नगर लगायतका स्थानमा कटान सुरु गरेको छ। उदयपुरको बल्का नगरपालिकाका मेयर दुर्गा थापाले पनि कोशी ब्यारेजका सबै ढोका नखोलेका कारण नगरवासी त्रसित हुनु परेको बताए। उनले ब्यारेजका ढोका नखोलेकै कारण कोशीको बाढीले नगरवासी कष्टकर जीवन बिताउन बाध्य हुनु परेको बताए। प्रकाशपुरका नकुल चन्द्र वंशीले भारतले कोशी ब्यारेजका सबै ढोका नखोलेका कारण असार, साउन र भदौ महिनाभरि रातभर जागराम बस्नु परेको गुनासो गरेका छन्। कोशीमा आएको बाढीले यस अगाडि नै 5 बिघा जमिनसहितको घर बगाएर आफू विस्थापित भएकाले त्रासमा तडपिएर जीवन बिताउन
बाध्य हुनु परेको उनको गुनासो छ। सप्तकोशीमा ब्यारेज बने यता 2022 सालदेखि वर्षेनी बाढीले खेतीयोग्य जमिन र मानव बस्ती बगाउन सुरु गरेको प्रकाशपुरका लक्ष्मण गौतमले बताए। सप्तकोशीबाट 15 बिघा जमिन र घर गुमाएका प्रकाशपुरकै बुद्धिराज विष्टले कोशी ब्यारेज नेपालको नियन्त्रणमा नहुन्जेलसम्म कोशी प्रभावित क्षेत्रका बासिन्दा वर्षातको समयमा तडपेर बाँच्नु परेको गुनासो गरेका छन्। कोशी ब्यारेज निर्माण हुनु अगावै नेपाल भारत सरकारबीच गरिएको सम्झौतामा कोशीले विस्थापित बनाएकाहरूलाई भारत सरकारले क्षतिपूर्ति दिने सम्झौता गरेको भए पनि भारतले हालसम्म पीडितलाई कुनै प्रकारको राहत नदिएको कोशी पीडित सङ्घर्ष समितिका सचिव बाबुराम कार्कीले बताए। सुनसरीका निमित्त प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेल कोशी ब्यारेजका सबै ढोका खोल्न भारत सरकारसँग पहल गर्ने बताएका छन्। उनले पहाडी क्षेत्रमा उच्च वर्षा भइरहेका कारण सप्तकोशीमा पानीको बहाव उच्च भएकाले प्रभावित क्षेत्रका बासिन्दालाई सतर्क हुन आग्रह गरिएको बताए। प्रजीय पोखरेलले बाढीबाट हुने सम्भावित घटनालाई मध्यनजर गर्दै नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीको उद्धार टोली तयारी अवस्थामा राखिएको जानकारी दिएका छन्। सप्तरीको तिलाडी डुबानमा बाढीसँगै 10वटा शव बगेर आए। भारतीय सीमा जोडिएको सप्तरीको तिलाडी गाउँ हरेक वर्ष झैँ यो वर्ष पनि डुबानमा परेको छ। खाडो खोलामा आएको बाढीले सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 1 तिलाठीको बेल्ही टोल सोमबार जलमग्न भएको छ। बेल्ही टोलका करिब 50 भन्दा बढी घर डुबानमा परेको गाउँपालिकाले जनाएको छ। लगातार भइरहेको वर्षाले बेल्हीलाई डुबाएको स्थानीय उपेन्द्र यादवले बताएका छन्। पानीले बेल्ही भन्सार र बजार समेत डुबानमा परेको छ। सो ठाउँमा रहेको भन्सार कार्यालय, सशस्त्र तथा नेपाल प्रहरीको चौकी समेत डुबानमा परेको छ। राजविराज तिलाठी सडक खण्डलाई समेत 2 ठाउँमा बाढीले क्षति पुर्याएको छ। भन्सार बजारका पसलहरू डुबानमा पर्दा स्थानीय व्यापारीलाई लाखौं मूल्य क्षति भएको छ। खाडो खोलाको बाढीसँगै करिब 8 देखि 10वटा शव समेत बगेर आएको लौनियाका प्रत्यक्षदर्शी गजेन्द्र मण्डलले बताए। शव आएको बेला अत्यन्तै दुर्गन्ध फैलिने गरेको मण्डलले जानकारी दिए। बाढीले सयौं बिगामा लगाएको धान बाली समेत डुबानमा पारेको छ। खाडो खोलाको बाढीले पार्ने डुबान समस्याकै कारण वर्षौंदेखि तिलाठी र बेल्ही गाउँका कैयौं परिवारको जीवन कष्टकर हुने गरेको छ। पानीको निकास हुन नसक्दा घर घरमा पानी पसेको छ। वर्षेनी करोडौं रकम खर्च हुँदै आए पनि तिलाठी र बेल्हीको आन्तरिक विवाद तथा भारतको अवरोधका कारण तिलाठी र बेल्ही डुबानबाट बच्न सकेको छैन। बाढीको वितण्डाले तिलाठीसँगै लौनिया, सकरपुरा, रम्पुरा, मल्हनिया लगायत गाउँ सबै जोखिममा रहने गरेको छ। चुरेबाट निस्केको खाडो नदीले नेपाली भूभागमा तिलाठीसम्म 25 किलोमिटरसम्मको यात्रा तय गर्छ। खास गरी पूर्व पश्चिम राजमार्गदेखि दक्षिणको खाडो नदीसित टाँसिएका गाउँहरू हरेक वर्ष बाढीको चपेटामा पर्छन्। सबैभन्दा बढी निशानामा पर्ने गाउँ भने तिलाठी र बेल्ही नै हो। जोखिममा बेल्ही गाउँ। केही दिन यता लगातार परेको भारी वर्षापछि बलान खोलामा आएको बाढीले सप्तरीको बलान बिहुल गाउँपालिका 4 को बेल्ही बस्ती जोखिममा परेको छ। चुरे मूल भएको बलान नदीमा आएको बाढीले खेत जग्गा धमाधम कटान गर्न थालेपछि बेल्ही गाउँ जोखिममा परेको स्थानीयवासीको भनाइरहेको छ।
लगातारको वर्षाले खोलामा पानीको बहाव बढिरहेकाले स्थानीयवासीमा त्रास पनि बढेको बेल्हीका अनरुवारुल मियाले बताए। खोला कटानले मदन मिया, मुस्तफा मिया, सदानन्द पाठक लगायतको खेत बगाएको छ भने अरूहरूको खेत जग्गा जोखिममा रहेको छ। बलान खोलामा आएको बाढीले वर्षेनी 50-60 बिघा खेत कटान गर्ने गरेको र 12-13 वर्षको अवधिमा 700 बिघाभन्दा बढी जमिन कटान गरिसकेको ओडाध्यक्ष हन्सु मिया बताउँछन्। धार परिवर्तन गरी गाउँतर्फ फर्किएको बलान खोलालाई तत्काल नियन्त्रण गर्न नसके गाउँ बगरमा परिणत हुने भन्दै स्थानीय उमेश यादवले आक्रोश व्यक्त गरे। बलान खोलाले यादवको घर इनार लगेपछि अन्यत्र सरेका छन्। खोलाकै कारण साबिकको बेल्ही गाविस 1 मा 50-60 घर भसाइ सरेको यादवले बताए। खोलाले एकातिर बालुवा थुपार्ने र अर्कोतिर कटान गर्दै सर्पझैँ बाङ्गो टिङ्गो गरेर खेत जग्गा कटान गरी बर्बाद गरिरहे पनि स्थानीय सरकार मौन रहेको इन्जिनियर नवीन कुमार झाले बताउनुभयो। झाले वर्षौंदेखि कटान भइरहेको खेत जग्गा जोगाउन ध्यान नपुगेकाले सिराहा र सप्तरी जिल्ला छुट्याउने सप्तरीको पश्चिम दक्षिणवर्ती गाउँ बेल्हीको अस्तित्व नाम मात्रमा सीमित रहने बताउनुभयो। चुरे जङ्गलको विनाशपछि बलान नदीले फेर्दै आएको धार तथा भारतले सिमानाका लौकाहामा बनाएको ठुलो बाँधका कारण पानी थुनिएर बेल्ही गाउँ डुबान र कटानमा पर्ने गरेको गाउँलेहरूको भनाइरहेको छ। वरदानका रूपमा रहेको बलान खोलाले धार परिवर्तन गरी पूर्वतर्फ फर्किएपछि विगतमा धान र गहुँको बाला झुम्मिने खेतका गरा फराकिलो मरुभूमिमा परिणत हुँदै गएको छ। धनी किसान र जमिनदारको गाउँ भनेर चिनिने बेल्ही अहिले खाद्य सङ्कटको मारमा छ। बालुवाले खेत पुर्दै मरुभूमि बनाउँदै लगेपछि गाउँलेहरू रित्तो बन्दै गएका छन्। वर्षाको आरम्भमै 12-13 बिघा जमिन कटान गरिसकेको छ। स्थानीय कासिन्द्र गामी शाहले भने पहाडतिर समेत ठुलो वर्षा भएपछि यो वर्ष पनि दर्जनौं व्यक्ति सुकुम्बासी हुने स्थितिमा पुग्नेछन्। स्थानीय सरकारको पहिलो ध्यान बलान खोला नियन्त्रणमा जानुपर्नेमा कुनै प्रयास नभएको शाहले बताए। उपभोक्ता समिति बनाएर अनावश्यक खर्च गरिरहेको स्थानीय तहले 3 वर्षदेखि बलान खोला नियन्त्रणमा कुनै लगानी नगरेको उनले बताएका छन्। बलान खोलाबाट पीडित उमेश भन्छन् खोला नियन्त्रणका लागि बजेट विनियोजित हुन्छ र काम पनि हुँदैन। पैसा फर्केर जान्छ, नभई भ्रष्टाचार हुन्छ। प्रत्येक साल झन्डै 50 बिघा जमिन खोलाले निलिरहेको उनले गुनासो गरे। प्रत्येक वर्ष आउने बाढीले पुर्याएको क्षति हेर्न स्थानीय प्रशासनदेखि मन्त्री सांसदले भ्रमण गर्छन्। ठुला आश्वासन बाँड्छन्, तर वर्षा सकिएपछि सबैले बिर्सन्छन्। बलान बिहुल गाउँपालिका निवासी प्रधानाध्यापक दिनेश्वर यादवले भने गाउँ कर्मशः पगर बन्दैछ, तर गाउँ जोगाउनेले कोही देखिएन, गाउँ जोगाउन कोही देखिएन। आज हामीले प्रस्तुत गर्यौं सप्तरीको तिलाठी डुबानमा बाढीसँगै 10 वटा शव बगाएर आए। त्यस्तै गरी भारतले कोशी ब्यारेजको ढोका थुन्दा 1,50,000 नेपालीको ज्यान जोखिममा। यो समाचार विभिन्न अनलाइन पत्र पत्रिका, अन्नपूर्ण पोस्ट, रातोपाटी, सेतोपाटी, अनलाइन खबर लगायतका विभिन्न अनलाइन पत्र पत्रिकाबाट साभार गरेका हौं। तपाईहरुलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।